हेलो गाइज वेलकम टु द स्मृतिज पडकास्ट। अनि आज चाहिँ म एउटा क्वेसन सोधिहाल्छु है। लाइफमा नि तपाईँहरूले समस्या देख्नुहुन्छ कि जताततै हेर्दाखेरि अवसरहरू देख्नुहुन्छ। अनि यो समस्या र अवसर भन्ने कुरा चाहिँ नि यो दुइटै हाम्रो सोच हो कि। अनि त्यसपछि यदि हाम्रो सोच बदलियो भने कि हाम्रो जीवन बदलिन्छ त। त्यसो भए यदि समस्या देख्ने अथवा अवसर देख्ने कुराहरू हाम्रो सोचमा मात्रै सीमित हो भने, यदि हाम्रो सोचलाई बदलियौँ भने कि हाम्रो जीवन पनि बदलिन्छ त। एउटा कथाबाट सुरु गरौँ। यो चाहिँ अफ्रिकामा जब एकदमै धेरै वर्ष अगाडि त्यहाँनिर चाहिँ एउटा जुत्ता कम्पनीको मालिकले चाहिँ नि दुईजना आफ्नो मार्केटिङ टिम मेम्बर्सहरूलाई चाहिँ अफ्रिकामा पठाउनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भने, तिमीहरू चाहिँ अफ्रिकामा छौ, त्यहाँको मान्छेहरूको सिचुएसन्सहरू, त्यहाँको हाम्रो जुत्ता बेच्न सक्ने अवस्थाहरू के कस्तो छ त्यो एनालिसिस गरेर फर्क्यो भनेर पठाउनुहुन्छ 1 महिनाको टाइममा है। सो दुइटै मार्केटिङ म्यानेजर्सहरू अफ्रिकाको कुनै ठाउँमा गाउँमा पुग्नुहुन्छ। अनि उहाँहरूले धेरै समय त्यहाँनिर बिताउनुहुन्छ। अनि त्यसपछि दुवैजना त्यहाँबाट फर्किनुहुन्छ। अनि जब फर्किनुहुन्छ नि त्यो रिपोर्टिङको बेलामा त्यो म्यानेजरले द फर्स्ट मार्केटिङ अफिसरलाई सोध्नुहुन्छ, के देख्नुभयो त होइन, हाम्रो जुत्ताको जुन फ्याक्ट्री छ त्यसलाई चाहिँ हामीले के अफ्रिकामा त्यो बिजनेस सुरु गर्न सक्छौँ भन्दाखेरि फर्स्ट त्यो मार्केटिङ अफिसरले भनिहाल्छ, होइन त्यो त एकदमै हाम्रो ठुलो मूर्खता हुने रहेछ। त्यहाँनिर हेरेको कोही मान्छेले पनि जुत्ता लगाएकै देखिनँ मैले। भनेपछि त्यो कसैले जुत्ता नलगाउने ठाउँमा हामीले कसरी जुत्ता बेच्न सक्छौँ? त्यहाँनिर बिजनेस गर्ने हो भने त हामीलाई लागि एकदमै ठुलो घाटा हो भनेर भन्नुभयो। अनि त्यो भन्दै गर्दाखेरि फेरि अर्को मार्केटिङ म्यानेजर त्यहीँ छेउमा हुनुहुन्थ्यो। होइन तपाईँले त्यस्तो देख्नुभयो, तर मैले चाहिँ नि त्यहाँनिर के देखेँ भने त्यहाँ कसैको खुट्टामा पनि जुत्ता देखिनँ। त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो अपर्च्युनिटी हो। अब हामीले चाहिँ हाम्रो जुत्ताहरू उहाँहरूको क्षमता अनुसार उहाँहरूलाई कुन कम्फर्ट हुन्छ त्यो कम्फर्टको हिसाबले गर्दाखेरि चाहिँ हामीले त्यो जुत्ताहरू बनाएर हामीले त्यहाँनिर सेल गर्न सक्ने एकदमै ठुलो स्कोप देखेँ। किनभने हामीभन्दा अगाडि अरू कोही पनि जुत्ता के भन्छ बेच्ने बनाउने प्रडक्सन कम्पनी त्यहाँनिर पुगेको छैन। हाम्रो लागि कम्पिटिटर्सहरू पनि छैन। एकदमै इजिली हामीले त्यहाँको मान्छेहरूलाई चाहिँ हाम्रो प्रडक्ट्सहरू किन्नको लागि चाहिँ हामीले प्रोत्साहन गर्न सक्छौँ भनेर भन्नुभएछ क्या। सो यो कथा चाहिँ नि इट्स नट जस्ट अबाउट द सोच होइन, यो इट्स नट जस्ट अबाउट जुत्ता सोच भन्दा पनि इट्स नट जस्ट अबाउट द जुत्ताको कुरा होइन, तर इट्स अबाउट द माइन्डसेट, द पर्सेप्सन द्याट अ पिपल ह्याभ के। मान्छेले चाहिँ नि कसरी हेर्छ, एउटै सिचुएसन हो, दुवैजना अफ्रिकामै जानुभएको, दुवैजनाले त्यही गाउँको मान्छेहरूलाई हेर्नुभयो, दुवैजना एउटै कुरा देख्नुभयो कि त्यहाँको मानिसहरूले चाहिँ जुत्ता लगाउँदैन रहेछ भनेर। बट देन द वे दे पर्सिभ इट, एकजनाले एकदमै नेगेटिभली पर्सिभ गर्नुभयो र आएर त्यही भन्नुभयो त्यहाँ बिजनेस गऱ्यो भने त हामी डुब्छौँ, किनभने कसैले पनि जुत्ता लाउँदैन रहेछ। सेम सिचुएसनलाई, सेम परिस्थितिलाई चाहिँ अर्को मान्छेले हेरेर फेरि अर्कै हिसाबले उहाँले त्यहाँनिर इन्टरप्रेट गर्नुभयो कि त्यहाँनिरको मान्छे कसैले जुत्ता लाउँदैन रहेछ, हाम्रो लागि अपर्च्युनिटीको ठुलो स्कोप छ भनेर है। त्यस कारणले गर्दाखेरि हाम्रो लाइफमा पनि कतिवटा त्यस्तो सिचुएसन, कतिवटा होइन, इच डेको कुराहरूमा हामीले सोच्ने हो भने कतिवटा सिचुएसन्सहरूबाट हामी फेस गर्दै जानुपर्छ। तर त्यो सिचुएसनहरू फेस गर्दाखेरि त्यो पोजिटिभ सोचवाला, त्यो अप्टिमिस्टिक सोचहरू हामीमा पहिला आउँछ कि त्यो नेगेटिभ सोचहरू हुँदैन, भएन, सक्दिनँ भन्ने सोचहरू हामीमा आउँछ कि। किन भन्दाखेरि त्यो सोचले गर्दाखेरि हामीले जे कुरा सोच्छौँ त्यही कुरा नै देख्छौँ। अनि जे कुरा देख्छौँ नि, भिजुअलाइज गर्छौँ, त्यही कुरा नै हाम्रो जीवनमा हुन्छ भनेर चाहिँ मलाई त्यस्तो लाग्छ होइन। त्यस कारणले गर्दाखेरि मैले यो कथा पढ्दै गर्दाखेरि होइन, सुन्दै गर्दाखेरि पनि यही कुराहरू सोचिरहेको थिएँ कि हाम्रो जीवनमा चाहिँ नि हाम्रो सोचले चाहिँ हामीलाई कता पुर्याइरहेको छ त होइन। हामी एकदमै सक्सेसतिर गइरहेको छौँ कि ओहो मेरो जस्तो जिन्दगी खत्तम, मेरो जस्तो जिन्दगीमा केही नभएको कसैको छैन, मेरो जस्तो भत्ताभुङ्ग यता हेरे पनि भत्ताभुङ्ग, उता हेरे पनि भत्ताभुङ्ग भन्ने मेन्टालिटी माइन्डसेट सहित हामी जिरहेका छौँ कि होइन आज दुःख भयो त के भयो त, भोलि देयर इज अलवेज अ लाइट इन द एन्ड अफ द टनल भन्ने कुराहरू चाहिँ हामीले सोच्दै होइन, आज दुःख भयो भोलि राम्रो हुन्छ। यो दुःखमा पनि लर्निङको अपर्च्युनिटिजहरू छ, यो गाह्रो सिचुएसन्समा पनि मेरो नयाँ क्रिएटिभिटीको अपर्च्युनिटीहरू छ भनेर यो हिसाबले चाहिँ हामी सोच्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सोचले चाहिँ हाम्रो लाइफ कस्तो हुन्छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ जस्तो मलाई लाग्छ है। त्यही भएर नेगेटिभ नसोचौँ, सकेसम्म पोजिटिभ सोचौँ। लेट्स ट्राई टु बी पोजिटिभ, लेट्स ट्राई टु बी अप्टिमिस्टिक भनेर म भन्छु। थ्याङ्क यू।